दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकको राजनीतिक अवस्था निकै तरल छ। राजनीतिले के आकार लिन्छ भन्ने कुरो पनि थाहा हुन सकेको छैन। यो बेलामा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसबाट विशेष भूमिकाको अपेक्षा सबैले गरेका छन्, तर कांग्रेस मौन जस्तो देखिन्छ। कांग्रेसले के भूमिका खेल्नुपर्छ र राजनीतिक अवस्था जुन तरल छ यसले कस्तो अवस्थामा आकार लिन्छ भन्ने कुरामा आज हामी छलफल गर्न गएका छौँ। यसको निम्ति नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री महेश आचार्य हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हस्, धेरै धेरै धन्यवाद छ मल्लजी। धन्यवाद। मैले यसलाई सम्झिनुको पछाडिका थुप्रै कारणहरू छन्। तीमध्ये नेपाली कांग्रेसले अहिले जे भूमिका निर्वाह गरिरहेको छ त्यो पनि एउटा हो। कांग्रेसबाट विशेष भूमिकाको अपेक्षा यो बेला गरिन्छ। जति बेला पनि मुलुक सङ्कटमा पर्छ, राजनीतिक सङ्कटमा परेको बेलामा कांग्रेसले खेलेका भूमिकाहरू स्मरणीय छन्। अब अहिले मैले पृष्ठभूमि बाँध्न जरुरी छैन। जुन अवस्थामा देशको राजनीति छ यो बेलामा कांग्रेसले खेलेको भूमिका अथवा कांग्रेस जुन अवस्थामा छ यो चित्तबुझ्दो छ। तपाईँले के गर्न खोज्नु भयो? अलिकति धैर्यता, अलिकति संयमसहित सुझबुझपूर्ण तवरले कांग्रेसले कदम चाहिँ चाल्नुपर्ने हुन्छ, त्यो निश्चित रूपमा। र अहिले चाहिँ हामी प्रतिक्रियात्मक बढ्ता भएको जस्तो देखिएको हुन पनि सक्दछ। त्यसैले अलिकति अग्रसरता लिन सक्ने ठाउँहरू चाहिँ म देख्छु। त्यो प्रयोजनको निम्ति सबैभन्दा पहिले चाहिँ नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठक बसेर अहिलेको वर्तमान परिस्थितिको समीक्षा गर्न चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ। किनभने धेरै साथीहरूका माझमा मुलुकको चाहिँ अहिलेको जुन संवैधानिक र राजनीतिक घटनाक्रम छ, मल्लजी यो संविधान जारी भइसके पछाडि मलाई लाग्छ सामान्य प्रधानमन्त्रीले चाहिँ असंवैधानिक तवरले प्रतिनिधि सभाको विघटन गर्ने कुरा, सर्वोच्च अदालतमा मुद्दा परेर प्रतिनिधि सभाको पुनर्स्थापनाको चाहिँ विषय र प्रधानमन्त्रीको कदम चाहिँ असंवैधानिक हो भन्ने ठहर गरिसके पछाडि पनि प्रधानमन्त्रीजीले देखाउनु भएको चाहिँ व्यवहार, यो सबै घटनाक्रम चाहिँ मलाई लाग्छ यो संविधान जारी भइसके पछाडिको चाहिँ सबैभन्दा गम्भीर संवैधानिक र राजनीतिक चाहिँ घटनाक्रम हो। यो परिस्थितिको यावत पक्षलाई आकलन गर्नका निम्ति चाहिँ नेपाली कांग्रेस पार्टीको कार्यसमितिको बैठक बस्नु पर्थ्यो। बसेको भए चाहिँ थुप्रै विकल्पहरू चाहिँ हामीहरू चाहिँ प्रस्तावित गर्न सक्थ्यौँ। विचारहरू विभिन्न नयाँ नयाँ विचार र विकल्पहरू चाहिँ पार्टीभित्रैबाट चाहिँ प्रकट हुन सक्थे र अरू राजनीतिक दलहरूसँग चाहिँ परामर्शको चाहिँ एउटा नयाँ र ठोस आधारहरू चाहिँ पहिल्याउन चाहिँ सकिन्थ्यो। अब अहिले हामी चाहिँ प्रतिक्रियात्मक जस्तो देखिराखेको चाहिँ छौँ। घटनाक्रम कसरी विकसित हुन्छ, विकसित हुने घटनाक्रममा चाहिँ आफ्नो प्रतिक्रिया दिने हदसम्ममा सीमित भएको हो कि जस्तो लाग्छ, जुन चाहिँ त्यति प्रिय र रुचिकर चाहिँ परिस्थिति चाहिँ होइन। मलाई व्यक्तिगत तवरले के लाग्छ भनेदेखि प्रधानमन्त्रीजीले प्रतिनिधि सभाको विघटन गर्ने चाहिँ जुन काम गर्नुभयो यसलाई हाम्रो पार्टीले असंवैधानिक हो भनेर चाहिँ ठहर गरेकै हो। र कहाँसम्म भनेदेखि हामीले महिनौँ अगाडि 3-4-5 महिना अगाडि नै हामीले प्रधानमन्त्रीजीको स्वेच्छाचारितातर्फ उन्मुख उहाँका काम कारबाहीहरू कानुन बनाउँदाखेरि संवैधानिक चाहिँ प्रक्रियालाई मिच्ने चाहिँ प्रयत्न गर्दै गर्दा चाहिँ प्रधानमन्त्रीजीले शासन गर्ने नैतिक अधिकार गुमाउनु भएको ठहर पनि नेपाली कांग्रेस पार्टीबाट चाहिँ हामीले गरिसकेको चाहिँ थियौँ। र अहिले चाहिँ आएर असंवैधानिक तवरले प्रतिनिधि सभाको विघटन गर्ने कुरा, अहिले उहाँ चाहिँ जुन पार्टीको समर्थनमा अथवा पार्टीको एकीकरण पछाडि चाहिँ 76 को प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो संवैधानिक र संसदीय हैसियत पनि उहाँको गुमिसके पछाडि पनि उहाँले चाहिँ देखाइराख्नु भएको चाहिँ व्यवहारलाई लिएर चाहिँ नेपाली कांग्रेस पार्टीले चाहिँ एउटा राजनीतिक निर्णय चाहिँ गर्नु पर्थ्यो। मलाई लाग्छ प्रधानमन्त्रीले संवैधानिक दृष्टिले पनि शासनमा चाहिँ बस्ने अधिकार चाहिँ गुमाउनु भएको नैतिकताको प्रश्न त गम्भीर रूपमा उठिराखेकै चाहिँ छ र संवैधानिक दृष्टिकोणले पनि तत्काल प्रधानमन्त्री आफैले अग्रसरता लिएर चाहिँ आफूले अविश्वास गरेको चाहिँ प्रतिनिधि सभा, आफूले हत्या गरेको प्रतिनिधि सभा पुनर्स्थापित भइसके पछाडि प्रधानमन्त्रीले स्वाभाविक रूपमा चाहिँ देखाउनु पर्ने नैतिक
नैतिकताको एउटा चाहिँ गम्भीर प्रश्न चाहिँ थियो प्रधानमन्त्री त्यो भनेको राजीनामा निश्चित रूपमा किनभने हेर्नु अब प्रतिनिधि सभाले अविश्वास गरिसके पछाडि प्रधानमन्त्रीको पद रिक्त हुने संवैधानिक व्यवस्था छ अर्कोतर्फ एकातिर चाहिँ प्रतिनिधि सभाले अविश्वास गर्दा प्रधानमन्त्रीको पद जाने हो भनेदेखि यसको अर्को अर्थ के पनि लाग्छ भने प्रधानमन्त्री स्वयंले अविश्वास र हत्या गरेको चाहिँ प्रतिनिधि सभा मा चाहिँ उहाँ चाहिँ फेरि स्वाभाविक तवरले चाहिँ फर्किने कुरा चाहिँ प्रणालीगत हिसाबले चाहिँ त्यति सहज र स्वाभाविक हुन्छ जस्तो चाहिँ नि लाग्दैन त्यसैले यस्ता विषयहरू चाहिँ छन् जुन विषयमा चाहिँ नेपाली कांग्रेस पार्टीले चाहिँ आधिकारिक रूपमा चाहिँ बोल्नु पर्थ्यो अहिले हामी चाहिँ सत्ता समीकरण को सम्भावनाका विकल्पहरू हेरेर चाहिँ राजनीतिक विषयहरूमा प्रणालीसँग संविधानसँग सम्बन्धित चाहिँ मुद्दाहरूमा प्रधानमन्त्रीजीले गर्नुभएको गम्भीर गल्तीहरूलाई चाहिँ पार्टीको विधिवत निर्णयद्वारा चाहिँ जनताका माझमा लैजाने कुरामा चाहिँ हामी चुक्यौँ कि भन्ने चाहिँ मलाई लागिराखेको चाहिँ छ त्यसैले मैले कोसिस पनि गरेँ मैले सभापतिजीलाई केन्द्रीय कार्य समितिको चाहिँ बैठक चाहिँ डाक्नुपर्छ सभापतिज्यू यो बेलामा र पार्टीले आधिकारिक रूपमा निर्णय गर्नुपर्दछ सरकारसँग सम्बन्धित विषयमा पनि हाम्रो पार्टीको विधान को चाहिँ दफा 22 को चाहिँ उपदफा 11 मा चाहिँ एउटा व्यवस्था छ मल्लजी जहाँ चाहिँ सरकारमा जाने कि नजाने कुनै पार्टीलाई समर्थन गर्ने कि नगर्ने सरकारसँग सम्बन्धित यावत कुरा चाहिँ निर्णय गर्ने क्षेत्राधिकार चाहिँ नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको र त्यो कार्य समितिको बैठक चाहिँ आजसम्म यत्रो ठुलो घटनाक्रम चाहिँ घटिसक्दा पनि नबस्नु चाहिँ अत्यन्तै अस्वाभाविक चाहिँ मलाई लागिराखेको छ त्यो पछाडि कारण के हुन्छ केन्द्रीय समितिको बैठक चाहिँ किन बस्न सकिरहेको छैन म भन्न सक्दिनँ अब यो मलाई लाग्छ सत्ता समीकरणका चाहिँ सम्भावनाहरू का बारेमा अलिकति हामी बढी प्रतिक्रियात्मक चाहिँ एम्बुसमा परिन्छ भन्ने चिन्ता हो कि एउटा धारणा बनायो भने त त्यो कुनै न कुनैसँग त मिल्नु पर्यो कहीँ छोड्नु पर्यो यो ठिक यो बेठिक भन्नु पर्यो त्यो भन्दा चाहिँ एम्बुसमा परिन्छ सत्ता समीकरणसँग सम्बन्धित विषयमा मात्रै हामीहरू केन्द्रित हुँदा हामी चाहिँ बढी रिजर्भ हुन्छौँ हाम्रा चाहिँ सबै अप्सनहरू चाहिँ ओपन हामी गर्न चाहँदैनौँ भनेर चाहिँ भनिन्छ तर यहाँ चाहिँ सत्ता समीकरणसँग सम्बन्धित कुरा मात्र चाहिँ थिएन प्रणालीसँग सम्बन्धित चाहिँ थियो यो संसदीय प्रणालीमा यो संविधानमाथि हामीले अवलम्बन गर्दै गरेको चाहिँ यो पद्धतिमाथि चाहिँ नेकपा पार्टी जुन हिजो अस्तिसम्म चाहिँ थियो नेकपा पार्टीको हैसियतमा हुँदा त्यो पार्टी सिङ्गो पार्टीले यसका नेताहरूले चाहिँ यो प्रणालीमाथि नै आघात पर्ने गरी गरेका चाहिँ आचरणहरू र सम्माननीय प्रधानमन्त्रीले चाहिँ एउटा व्यक्तिको रूपमा प्रधानमन्त्रीजीले प्रतिनिधि सभाको चाहिँ विघटन यसको पुनर्स्थापना भइसके पछाडि पनि देखाउनु पर्ने चाहिँ एउटा सहज नैतिकताको चाहिँ व्यवहार चुकेको चाहिँ अवस्थामा र अहिले जुन संवैधानिक र संसदीय प्रणाली एउटा जटिल मोडमा चाहिँ यसले उभिएको चाहिँ छ यो कुराको वस्तुनिष्ठ समीक्षा गर्ने काम चाहिँ नेपाली कांग्रेस जस्तो पार्टीले गर्नुपर्ने हो जो चाहिँ जसको सबैभन्दा ठुलो स्टेक चाहिँ यो प्रणालीमा चाहिँ छ हामीले चाहिँ हाम्रो अग्रसरतामा यो संसदीय प्रणालीलाई चाहिँ हामीले संविधानमा स्थापित चाहिँ गरेको हुनाले चाहिँ हामीले यो प्रणालीमाथि पर्दै गरेको चाहिँ आघात र आगामी दिनमा पनि यसलाई चाहिँ यसको अहिलेका समस्याहरूको चाहिँ सकुशल अवतरण कसरी चाहिँ हुन सक्दछ गराउन सकिन्छ भन्ने दिशामा चाहिँ कांग्रेसले बैठक बसेर चाहिँ विकल्पहरू प्रस्तावित छलफल त गर्नुहुन्छ तर बुढाली कण्ठमा पदाधिकारी भनेका छन् पूर्व पदाधिकारी भनेका छन् त्यसको कुनै अर्थ छ र होइन अब पदाधिकारी भन्नाले अब उहाँले नै मनोनयन गरेका साथीहरू चाहिँ हुनुहुन्छ मनोनयन गरेका साथीहरूको बहुमत सँग बसेर परामर्श अब गर्ने नमिल्ने त होइन तर अहिले पनि मैले भने वैधानिक हिसाबले चाहिँ नेपाली कांग्रेस पार्टीको विधानको दफा चाहिँ 22 मा नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको काम कर्तव्य र अधिकारको जहाँ विधानले चर्चा गर्छ त्यसको उपदफा 11 मा चाहिँ सरकारसँग सम्बन्धित चाहिँ सरकार बनाउने समर्थन गर्ने समर्थन नगर्ने सरकारमा सहभागी हुने अथवा नहुने यो यावत कुराहरूको चाहिँ डिस्कसन गर्ने एकमात्र चाहिँ उचित अधिकार पाएको चाहिँ निकाय भनेको नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समिति हो त्यसैले मलाई लाग्छ सत्तासँग सम्बन्धित विषयका निम्ति पनि र अघि मैले भने कि यो प्रणालीसँग
संविधानसँग संवैधानिक चाहिँ तपाईँलाई चाहिँ अब र नैतिकतासँग चाहिँ जोडिएको प्रश्न र प्रधानमन्त्रीको चाहिँ भूमिकासँग, किनभने हामीले चाहिँ 3-4-5 महिना अगाडि नै प्रधानमन्त्रीजीले चाहिँ शासनमा बस्ने नैतिक अधिकार गुमाउनु भएको चाहिँ निर्णय गरिसकेका चाहिँ थियौँ र अहिले चाहिँ त्योभन्दा धेरै अगाडि बढेर चाहिँ प्रधानमन्त्रीको संविधानका विरुद्धका कदमहरू सर्वोच्च अदालतको निर्णयबाट पनि ठहर भइसके पछाडि, प्रमाणित भइसके पछाडि पार्टीले यी विषयहरूमा चाहिँ बोल्नुपर्ने चाहिँ, त्यसैले यो संवैधानिक र राजनीतिक प्रश्न चाहिँ जोडिएका चाहिँ मुद्दाहरूमा केन्द्रीय कार्य समितिको बैठक बसेर एउटा निर्णयमा चाहिँ जानुपर्छ। यहाँलाई के लाग्छ, अब काङ्ग्रेस सरकारमा जाने कि नजाने, काङ्ग्रेसले सरकारको नेतृत्व लिने कि नलिने, अब काङ्ग्रेसको ढोकैमा प्रस्ताव आएको छ, मुलुकको अवस्था यो छ। हुन त अब धेरैले तर्क गर्छन् काङ्ग्रेस 5 वर्ष प्रतिपक्षी दलका रूपमा रहनुपर्छ, जनताको म्यान्डेट थियो, तर मुलुकको परिस्थिति यहाँसम्म आइपुग्यो, यो विषयमा पनि निर्णय गर्न कठिन भएको छ। व्यक्तिगत रूपमा यहाँलाई के लाग्छ, काङ्ग्रेस सरकारमा जान उचित छ या छैन? अब हेर्नु, व्यक्तिगत रूपमा मैले भन्नुको केही अर्थ चाहिँ छैन। मेरो एउटा धारणा मेरो चाहिँ म भन्न सक्दछु, तर काङ्ग्रेसको आधिकारिक निर्णयको चाहिँ महत्त्व चाहिँ हुन्छ। यो सत्य हो कि हामीले पाएको अघिल्लो चुनावमा हामीले जे मत पाएको चाहिँ थियो त्यो जनादेश चाहिँ हामीलाई प्रतिपक्षमा बस्नकै निम्ति चाहिँ हो, त्यसमा कुनै शङ्का चाहिँ छैन। र यतिखेर हाम्रा चाहिँ प्राथमिकताहरूमा पार्टीभित्रकै केही जिम्मेवारीहरूलाई बडो सुझबुझपूर्ण तवरले चाहिँ सम्पादन गर्नुपर्ने जिम्मेवारी पनि छ। त्यो भने के हो भनेदेखि आगामी भदौभित्र हामीले पार्टीलाई निष्पक्ष तवरले पार्टीका सबै साथीहरूका बिचमा सौहार्दता र एकता प्रवर्धन गरेर महाधिवेशन सम्पन्न गर्नुपर्ने जिम्मेवारी पनि चाहिँ छ। त्यसैले हाम्रो प्राथमिकतालाई बडो गम्भीरतापूर्वक चयन गर्नुपर्ने छ। तर तपाईँले भनेको जस्तो मुलुकमा सरकारले नबन्ने जस्तो अवस्था आयो भनेदेखि प्रमुख प्रतिपक्षी दल भनेको चाहिँ हामी चाहिँ वैकल्पिक सरकार दिनका निम्ति तयार बसेको चाहिँ पक्ष पनि चाहिँ हौँ। त्यसैले हामीले मुलुकमा चाहिँ हामीले वैकल्पिक सरकार चाहिँ दिनुपर्ने एउटा असंवैधानिक प्रधानमन्त्रीको असंवैधानिक कदमले चाहिँ क्षतविक्षत पारेको चाहिँ प्रणाली र चाहिँ तपाईँलाई संवैधानिक चाहिँ संरचनाहरूलाई फेरि पूर्ववत अवस्थामा चाहिँ ल्याउनका निम्ति काङ्ग्रेसले सरकारमा जानुपर्ने परिस्थिति आउँदा त्यो जिम्मेवारीबाट काङ्ग्रेस भाग्नु पनि चाहिँ हुँदैन। त्यो अवस्थामा समीकरण बनाउनु पर्यो, छान्नु पर्यो। अब प्रधानमन्त्री ओलीको समीकरणसँग मिसिएर काङ्ग्रेस जानु उपयुक्त हुन्छ या जसपा र माओवादी केन्द्र, जसलाई चाहिँ प्रचण्डले लिड गर्नुभएको छ माओवादी केन्द्र, त्योसँग समीकरण बनाउँदा काङ्ग्रेसलाई फाइदा हुन्छ, देशलाई पनि फाइदा हुन्छ? होइन, पहिला त तपाईँलाई अहिलेको यो गतिरोधमा चाहिँ हामीले हाम्रो धारणा भन्नु पर्यो। जस्तो मैले भने प्रधानमन्त्रीजीले राजनीतिक नैतिकताको विषय चाहिँ थियो भनेदेखि यो सर्वोच्च अदालतको भर्डिक्ट आउने बित्तिकै उहाँले राजीनामा गर्नु पर्थ्यो र पार्टीले पनि माग गर्नु पर्थ्यो। किनभनेदेखि उहाँले त प्रतिनिधि सभालाई चाहिँ मृत घोषित गर्नुभएको हो नि त। अब चाहिँ त्यो प्रतिनिधि सभामाथि प्रधानमन्त्रीको विश्वास छैन भनेर चाहिँ त्यसको विघटनको सिफारिस गर्ने प्रधानमन्त्री चाहिँ फेरि कुनै पनि आफ्ना चाहिँ तपाईँलाई चाहिँ राजनीतिक नैतिकताको प्रदर्शन नगरिकन त्यही प्रतिनिधि सभामा म सरकारको दावेदार जस्ताको तस्तै छु भनेर चाहिँ फर्किन अस्वाभाविक होइन। त्यो चाहिँ धेरै नै मलाई लाग्छ संवैधानिक दृष्टिकोणले, प्रणालीगत दृष्टिकोणले चाहिँ त्यो उचित व्यवहार चाहिँ प्रधानमन्त्रीबाट प्रदर्शन भइराखेको छ जस्तो मलाई लाग्दैन। यो विषयमा काङ्ग्रेसले बोल्न चाहिँ जरुरी चाहिँ थियो। र त्यस पछाडि चाहिँ आउँछ तपाईँले भनेको जस्तो सत्ता समीकरणको कुरा। प्रधानमन्त्री पदमुक्त भइसके पछाडि चाहिँ सरकार बनाउने विभिन्न विकल्पहरूमध्ये काङ्ग्रेसले बडो कोमलतापूर्वक चाहिँ अब हामी नभइकन हुँदैन भन्ने ढङ्गले चाहिँ होइन कि यो प्रणालीलाई, यो संविधानलाई उचित ट्र्याकमा चाहिँ अपरेसनल बनाइराख्नका निम्ति, गतिशील बनाइराख्नका निम्ति चाहिँ काङ्ग्रेसले विभिन्न दलहरूसँग परामर्श गर्नुपर्थ्यो। हामी त विपक्षी दलहरूमध्ये पनि प्रमुख हौ नि त, प्रमुख प्रतिपक्षी दल हौँ हामी होइन। मुख्य विपक्षी दल भएको नाताले डायलगको संवादको चाहिँ अग्रसरता त हामीले लिनुपर्ने हो विभिन्न पक्षसँग। आज हामी चाहिँ चुप लागेर बसेर अरू पार्टी चाहिँ त्यो अग्रसरता लियो भने फेरि सभापतिज्यूलाई चाहिँ पद लोलुपताको चाहिँ आरोप लाग्दो रहेछ कि
अब त्यसरी त म भन्दिनँ, त्यसरी भन्न सायद उपयुक्त पनि हुँदैन होला। तर मलाई लाग्छ हामीले प्रमुख विपक्षी दलको चाहिँ नि भूमिका पनि हामीले निर्वाह नगरेको ठहर छ। त्यसैले मलाई लाग्छ यसमा दुईटा कुरा गर्न जरुरी चाहिँ थियो। एउटा, नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठक डाकेको भए धेरै विकल्पहरू चाहिँ हाम्रो पार्टीको डिस्कसनबाटै आउन सक्ने सम्भावना चाहिँ नि म देख्छु। हामीहरू चाहिँ नि केही न केही नयाँ अग्रसरता नेपाली काङ्ग्रेस पार्टीको प्रस्तावित गर्न सक्दथ्यौँ र त्यसले सभापतिज्यूलाई चाहिँ नि मद्दत गर्थ्यो र अरू राजनीतिक पार्टीहरूसँग चाहिँ नि काङ्ग्रेसले आफैले अग्रसरता लिएर, किनभने बहुमत प्राप्त 2/3 बहुमत प्राप्त गरेको चाहिँ प्रधानमन्त्रीले लिएका कदमहरूले चाहिँ संविधानमाथि, हाम्रो प्रणालीमाथि चाहिँ गम्भीर आघात पुर्याएको हुनाले हामी विपक्षमा बसेका सबै राजनीतिक दलको चाहिँ यतिखेर प्रमुख दायित्व भनेको यो प्रणालीको चाहिँ रक्षा गर्ने हो। यो संविधानलाई चाहिँ उचित ढङ्गले र चाहिँ यो संसदले चाहिँ अगर चाहिँ अझै 2 वर्ष आफ्नो कार्यकाल पुरा गर्ने कुरामा चाहिँ एउटा ब्रोडर कन्सेन्सस सहमति चाहिँ जुटाउन सक्दा कसरी चाहिँ विवादरहित ढङ्गले चाहिँ 2 वर्षको कार्यकाल पुरा गर्न सकिन्छ, अथवा अहिलेको यो संसदको चाहिँ संरचनाले बनोटले चाहिँ अब लामो समयसम्म चाहिँ सरकारको स्थिरताको प्रत्याभूति नहुने हुनाले चाहिँ सबैको सहमतिमा चाहिँ संविधान त तपाईँलाई चाहिँ अर्ली इलेक्सनमा जान सक्ने उपायहरू के हुन् भन्ने कुराको खोजी पनि हुन सक्दथ्यो र। तर अब यो कहीँ पनि तपाईँलाई डिस्कसन चाहिँ भएको चाहिँ छैन। हामी चाहिँ बडो सीमित चाहिँ मानिसहरूको बिचमा कसैले थाहा नपाउने गरी गोपनीय ढङ्गले जुन यो परामर्श चाहिँ गर्दै चाहिँ छौँ, यसले चाहिँ काङ्ग्रेसले निर्वाह गर्नुपर्ने चाहिँ अग्रसरता, काङ्ग्रेसले लिनुपर्ने चाहिँ अग्रसरता र प्रमुख विपक्षी दल भएको नाताले हाम्रो चाहिँ भूमिकाका बारेमा चाहिँ प्रश्न उठ्न सक्ने चाहिँ अब काङ्ग्रेसले अग्रसरता लिएरै पनि केही न केही त छान्नुपर्छ। अब यो विषम परिस्थितिमा सरकार त बनाउनुपर्छ। अब ओलीले प्रणालीमाथि नै प्रहार गरे, संसदलाई नै सिद्ध्याउन खोजे, उनीसँग कसरी सहकार्य गर्ने। अब प्रचण्डबाट हिजो त्यत्रो धोका खाएकै हो, कतिखेर धोका दिन्छन् त्यो भए हुनाले काङ्ग्रेसलाई यो परिस्थिति विषपान जस्तो हुन्छ कि देश बचाउने नाउँमा, सरकार दिने नाममा कहीँ काङ्ग्रेसका निम्ति विषपानको अवस्था त होइन यो? होइन, अब मैले अहिले पनि भने अब अहिले दुईटा पार्टीको रूपमा चाहिँ नेकपा फेरि पुरानो स्थितिमा फर्किँदा माओवादी केन्द्र र चाहिँ नेकपा एमालेको रूपमा चाहिँ उहाँहरू क्रियाशील हुन थाल्नु भएको चाहिँ छ। र हामीलाई अहिले यो पनि थाहा छैन कि माओवादी केन्द्रको चाहिँ आधिकारिक चाहिँ धारणा र चाहिँ व्यवहार संसदमा चाहिँ के हुन्छ, यो सरकारका प्रति उसको दृष्टिकोण चाहिँ प्रष्ट नभइकन वैकल्पिक सरकार चाहिँ बन्ने कुरा चाहिँ फेरि अगाडि चाहिँ आउन सक्छ। समर्थन फिर्ता लिने सम्बन्धी पनि निर्णय गरेका छन्। अहिलेसम्म पनि चाहिँ तपाईँलाई के छ भनेदेखि, यद्यपि मलाई व्यक्तिगत रूपमा लाग्छ कि प्रधानमन्त्रीजीले राजीनामा चाहिँ गरिदिनु भएको भए चाहिँ त्यो चाहिँ सबैभन्दा उचित चाहिँ एउटा नैतिक चाहिँ बाटो चाहिँ हुन्थ्यो देशको चाहिँ प्रमुख कार्यकारीको चाहिँ निम्ति। तर प्रधानमन्त्रीले म प्रधानमन्त्री नै चाहिँ छु भनिराख्ने चाहिँ अवस्था र चाहिँ नेकपा माओवादी केन्द्रको रूपमा रूपान्तरित भइसके पछाडि पनि त्यो पार्टीको चाहिँ समर्थन पनि फिर्ता नभएको चाहिँ अवस्थामा काङ्ग्रेसले वैकल्पिक सरकारको चाहिँ कुरा गर्नका निम्ति यो पक्षसँग मिलेर सरकार बनाउँछु भन्ने कुरा पनि अलिकति हतारकै विषय हुन्छ जस्तो। यदि सरकार बन्यो भने ल ठिक छ, कुनै न कुनै अवस्थामा सरकार बन्यो, सरकार बन्यो भने सबै समस्या समाधान हुन्छ। त्यसैले मैले भने यो सरकार बनाउने अङ्कगणित मिलाउने कुरा मात्र चाहिँ छैन यतिखेर मल्लजी। यो चाहिँ यो प्रणालीमाथि चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूको 2/3 बहुमतको प्रधानमन्त्रीबाट भएको चाहिँ जुन आघात पुर्याइएको चाहिँ जुन आघात चाहिँ छ, प्रतिनिधि सभाको चाहिँ तपाईँलाई काम गराइमा यसको चाहिँ हिजोको चाहिँ संरचनामा आगामी यसका चाहिँ भूमिकाका बारेमा चाहिँ एउटा गम्भीर प्रश्न उठ्ने गरी प्रधानमन्त्रीले चाहिँ जुन ढङ्गले चाहिँ काम गर्नुभयो, यसलाई चाहिँ दृष्टिगत गरेर चाहिँ एउटा सिरियस डायलग राजनीतिक दलहरूका माझमा चाहिँ हुन जरुरी चाहिँ थियो र त्यसले चाहिँ सरकारको पनि चाहिँ कुरा र यो प्रणालीको चाहिँ रक्षा गर्ने पनि कुरा र आगामी दिनमा चाहिँ फेरि यस्ता दुर्घटनाहरू चाहिँ नहुन् भन्नका निम्ति चाहिँ लिनुपर्ने अग्रसरताका कुराहरू अहिले यो दुईटा पार्टीको रूपमा विभाजित भइसके पछाडि थुप्रै चाहिँ कानुनी र संवैधानिक जटिलताहरू पनि चाहिँ उत्पन्न भएका चाहिँ छन्। ती जटिलताहरूलाई निवारण गर्नका निम्ति
प्रतिनिधि सभाले चाहिँ तत्काल कानुन बनाएर चाहिँ निराकरण गर्नुपर्ने विषयहरू पनि चाहिँ छन्। त्यो कानुन बनाउनका निम्ति चाहिँ राजनीतिक दलहरूका माझमा चाहिँ सहमति चाहिँ कसरी निर्माण गर्ने हो। हिजो चाहिँ सम्माननीय प्रधानमन्त्रीजीले असंवैधानिक तवरले चाहिँ जारी गर्नुभएका चाहिँ अध्यादेशका कुराहरू चाहिँ छन्। त्यो अध्यादेशको विषयमा चाहिँ कसरी चाहिँ तपाईँलाई चाहिँ समान धारणा बनाएर चाहिँ हामीले असंवैधानिक ठहर गरेको चाहिँ सम्माननीय प्रधानमन्त्रीको कदम र उहाँले प्रस्तावित गर्नुभएको चाहिँ संविधानको मर्म विपरीतका चाहिँ अध्यादेशहरूलाई यो सदनले चाहिँ कसरी हेर्छ, कसरी चाहिँ त्यसलाई चाहिँ अस्वीकार गर्ने अथवा स्वीकार गर्ने चाहिँ बाटोमा चाहिँ जान्छ भन्ने कुरामा चाहिँ एउटा सिरियस डायलग अब नेपाली काङ्ग्रेस पार्टीको अग्रसरतामा हुन जरुरी चाहिँ छ। त्यसैले यो सबै कुराहरू पनि सँगसँगै तपाईँलाई टुङ्गो लगाउँदै जाँदा अनि सत्ता समीकरणको विषय पनि स्वाभाविक रूपले थुप्रै संसदका घटनाक्रमहरूमा समान धारणा चाहिँ राख्ने दलहरूको चाहिँ माझमा सरकार बनाउने कुराको चाहिँ ढोका पनि खुल्न चाहिँ सक्थ्यो। तर फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, जबसम्म चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वको सरकार चाहिँ विधिवत संसदबाट चाहिँ विस्थापित चाहिँ हुँदैन, तबसम्म चाहिँ नयाँ सरकार चाहिँ बनाउने कुरा र त्यसमा चाहिँ तपाईँलाई चाहिँ आँखा चिम्लिएर चाहिँ हाम फाल्ने कुरा नेपाली काङ्ग्रेसको निम्ति पनि बुद्धिमत्तापूर्ण चाहिँ हुँदैन। त्यसैले म चाहिँ केही राजनीतिक मुद्दाहरू, प्रणालीसँग सम्बन्धित चाहिँ मुद्दाहरू, अहिले मुलुकमा चाहिँ विद्यमान भएको कानुनी र संवैधानिक जटिलताहरूलाई संसदमा बसेर निराकरण गर्नुपर्ने चाहिँ विषयहरूका बारेमा संवाद गर्नका निम्ति पनि काङ्ग्रेसले पहिला आफ्नो केन्द्रीय कार्य समितिको बैठक, त्यस पछाडि अरू राजनीतिक चाहिँ दलहरूसँग प्रमुख विपक्षी दल मध्ये पनि मुख्य अथवा प्रमुख विपक्षी दलको नेता भएको चाहिँ नाताले नेपाली काङ्ग्रेस पार्टीको चाहिँ सभापतिले लिनुपर्ने अग्रसरताहरू छन् जस्तो मलाई लाग्छ। एउटा आशंका के गरिएको छ भने यहाँले प्रणालीको चिन्ता गर्दै हुनुहुन्छ, तर यो प्रणालीलाई नै विस्थापित गर्ने, प्रणाली नै हटाउने, यो व्यवस्थै हटाउने त्यो भावनाले यो सबै खेल भइरहेछ। केपी ओलीले यो व्यवस्था विरोधी विप्लवलाई हार्दिकतापूर्वक स्वागत गर्नुभएको छ। भोलि उहाँको चाहिँ पार्टीमा सहकार्य हुन सक्ने सम्भावनाहरू पनि देखिन्छन् र त्यस सम्बन्धी कुराहरू पनि आइरहेका छन्। अब देशी विदेशीहरूका विभिन्न चलखेलहरू पनि छन्। हाम्रो संविधानलाई भारतले अहिलेसम्म स्वागत गरेको छैन। जसपा टुक्रिने अवस्थामा पुगेको छ, उनीहरूले संविधानका विषयमा पटक पटक प्रश्नहरू उठाइरहेछन्। स्वयं काङ्ग्रेसभित्र पनि धर्मका विषयमा, इभन राज संस्थाका विषयमा र संहिताका विषयमा पनि प्रश्न पेचिलो छ। त्यही भएर उनीहरूले हाम्रो संविधान र यो व्यवस्थालाई नै बदल्ने र त्यसको निम्ति यो अहिले माहौल क्रिएट भइरहेको छ, यसतर्फ आशंका गर्नेहरू पनि छन्। त्यस्तो देखिँदैन? होइन, अब यो प्रणालीसँग, यो संविधानसँग तपाईँलाई तीव्र अब असन्तुष्टि राख्ने पक्षहरू पनि होलान्। अब असन्तुष्टि छ भन्ने बित्तिकै सबै चाहिँ संविधानलाई च्यात्नका निम्ति, फ्याँक्नका निम्ति उद्धत छन् भनेर मान्नु पनि हुँदैन। संविधानमा भएका असन्तुष्टिहरूलाई संविधानको चाहिँ विकास क्रममा त्यसलाई समेट्दै ती मुद्दाहरूलाई सम्बोधन गर्दै संविधानमा चाहिँ व्यापक सहमतिको चाहिँ आधार विस्तारित गर्न पनि चाहिँ सकिन्छ। तर केही शक्ति पक्ष चाहिँ संविधान उल्टाउनु पर्दछ भन्ने सोच भएका चाहिँ मानिसहरू चाहिँ क्रियाशील हुन सक्दछन्। अब त्यसलाई चाहिँ एउटा चाहिँ व्यापक जनमत जनाधार चाहिँ विस्तारित गर्दै संविधानको रक्षा पनि गर्नुपर्ने हुन्छ र मलाई लाग्छ अहिले हामी चाहिँ त्यही विषयमा चाहिँ हाम्रो छलफल चाहिँ केन्द्रित चाहिँ छ। प्रणालीका बारेमा, संविधानको बारेमा, यो संविधान चाहिँ असफल भयो, यो अब फङ्सनल हुन सक्दैन भन्ने चाहिँ बहस गर्नेहरूलाई चाहिँ यो संविधानमा आइराखेका चाहिँ सङ्कटहरूलाई समाधान गर्नका निम्ति यो संविधानभित्रै प्रबन्ध चाहिँ छ र यो संविधान राजनीतिक दलहरू चाहिँ सक्षम छन् भन्ने कुरा प्रमाणित गर्नका निम्ति पनि अघि मैले भनेको जस्तो राजनीतिक संवादको तपाईँलाई चाहिँ कानुनी र संवैधानिक चाहिँ विकास क्रमका पक्षमा चाहिँ नेपाली काङ्ग्रेस जस्तो पार्टीले चाहिँ आफ्नो अग्रसरता चाहिँ देखाएर यी सबै आक्षेपहरूलाई अथवा षड्यन्त्रहरूलाई चाहिँ हामीहरूले परास्त गर्न चाहिँ सक्दछौँ। तपाईँले भनेको जस्तो धर्मसँग सम्बन्धित चाहिँ मुद्दाहरू अथवा चाहिँ अब नेत्र विक्रम चन्द अथवा हिजो अस्ति चाहिँ सिके राउतको नाममा चाहिँ चलिराखेका चाहिँ आन्दोलनहरूको चाहिँ शान्तिपूर्ण अवतरणको कुरालाई चाहिँ फेरि षड्यन्त्रको रूपमा लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। शान्तिपूर्ण राजनीतिमा चाहिँ हिजो एउटा गम्भीर असहमति संविधानसँग राखेर आइराखेको चाहिँ पक्ष चाहिँ शान्तिपूर्ण तवरमा आउँछु भनेर जसरी अहिले नेता विक्रम चन्द्रको चाहिँ समूह शान्तिपूर्ण वार्तामा आउने प्रयत्न गरेको हामीले चाहिँ देख्यौँ। त्यसलाई चाहिँ सबै राजनीतिक पार्टीहरूले चाहिँ
सकारात्मक रूपले लिनुपर्दछ। उनीहरूले जो एजेन्डा उठाएका छन् नि, विप्लवले जनमत सङ्ग्रहको कुरा गरिएका छन्। हामी कहाँ त थुप्रै मुद्दाहरू, अघि हामीले नाम पनि लियौँ, संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, यी विषयहरूमा जनमत सङ्ग्रहको माग उठेको छ र स्वयं काङ्ग्रेसभित्रै पनि असन्तुष्टि छ। काङ्ग्रेसले यी मुद्दाहरूमा अब पुनर्विचार गर्नु पर्यो भनेर तपाईँहरू केन्द्रीय समितिमै प्रेसरका रूपमा आएको छ नि, होइन? बाहिरबाट आएका र स्वयं काङ्ग्रेसले पनि पुनर्विचार गर्नुपर्ने समय भएन अब यो छलफल गर्ने, पुनर्विचार गर्ने भनेर भन्दा पनि विचारहरू, विषयहरू चाहिँ पार्टीभित्र आउँदा त्यसलाई छलफल गरेर हामीले निराकरण गर्दै लिएर जानुपर्छ। हेर्नु, अब जनमत सङ्ग्रहमा जाने भन्ने कुरा चाहिँ हाम्रो संविधानको व्यवस्था के हो भनेदेखि राष्ट्रिय महत्त्वका कुनै पनि विषयमा जनमत सङ्ग्रह गर्नका निम्ति फेरि हामीलाई चाहिँ संसदको प्रतिनिधि सभाको 2/3 बहुमतको चाहिँ निर्णय चाहिँ चाहिन्छ। सरकार एक्लैले चाहिँ निर्णय गरेर चाहिँ जनमत सङ्ग्रहमा जाने अथवा कुनै एउटा पार्टीले निर्णय गरेर जनमत सङ्ग्रहमा पनि जाइँदैन। अहिलेको संविधानको व्यवस्था के हो भनेदेखि प्रतिनिधि सभाको 2/3 बहुमतले निर्णय गरेपछि मात्रै राष्ट्रिय महत्त्वको कुनै विषयमा जनमत सङ्ग्रहमा चाहिँ जाने हो। त्यसैले चाहिँ संविधानसँग जोडिएका केही विषयहरूमा पृथक धारणाहरू चाहिँ आइराख्न सक्दछन् मल्लजी। त्यसलाई चाहिँ लोकतन्त्रमा त्यति अस्वाभाविक चाहिँ ठान्नु हुँदैन। हाम्रो पार्टीभित्र पनि त्यस्ता कुराहरू उठेका छन् भनेदेखि पार्टीभित्रै छलफल गरेर त्यसको निराकरण पनि गर्ने। पार्टीभित्रको छलफलले बहुमतको कदरै हुँदैन होइन। अब त्यो त्यसरी पनि नभनौँ, पार्टीभित्र चाहिँ उठेका विषयहरू संविधानसँग जोडिएका चाहिँ मुद्दाहरूमा व्यापक छलफल गर्ने र हाम्रो पार्टीको चाहिँ सर्वोच्च निकायमा जस्तो महाधिवेशनमा चाहिँ त्यो विषयले प्रवेश पाएर एउटा बाटो, यो बाटोमा जानुपर्दछ भनेर चाहिँ महाधिवेशनले ठहर गर्यो भनेदेखि त्यो विषय काङ्ग्रेसले चाहिँ आखिर फेरि प्रस्तावित गर्नका निम्ति त संसदमा चाहिँ आउनुपर्ने हुन्छ। र मैले भनेको जस्तो 2/3 बहुमत नभइकन कुनै पनि विषयमा राष्ट्रिय जनमत सङ्ग्रह पनि चाहिँ हुन सक्ने अवस्था चाहिँ हुँदैन। त्यसैले यी सबै कुराहरूबाट धेरै चिन्तित हुनुपर्छ भन्ने मलाई लाग्दैन। संविधानको विकास क्रममा संविधानलाई अझ परिमार्जित गर्दै लिएर जानका निम्ति संविधानमा भएका असन्तुष्टिहरू हाम्रा यी छन्, यसलाई सम्बोधन गरियोस् भनेर शान्तिपूर्ण तवरले उठेका कुराहरूलाई सम्बोधन गर्न सक्ने विधि यो संविधानभित्रै चाहिँ छ र राजनीतिक दलहरूले, डेमोक्रेटिक चाहिँ एउटा लोकतान्त्रिक चाहिँ दलले त्यो नैतिक बल पनि प्रदर्शन गर्नुपर्ने चाहिँ हुन्छ। तर यसलाई के छ भनेदेखि एउटा व्यापक छलफलको आधारभूमिमा यी कुराहरूको चाहिँ निराकरण चाहिँ हुन्छ। अब अन्त्यमा तपाईँहरूको 14औं महाधिवेशन पनि भदौमा छ। अघि हामीले सामान्य चर्चा गऱ्यौँ, सरकारमा जाने कुरा पनि छ। तर दुई थरी विचार पाइन्छ काङ्ग्रेसमा नेतृत्वका सवालमा। एक थरीले भन्छन् सभापति शेरबहादुर देउवाले बर्बाद गरे, पार्टी पनि खत्तम पारे, देश पनि खत्तम पारे, अब यो यिनले सक्दैनन्, तुरुन्तै यिनलाई चाहिँ विस्थापित गरेर अर्को नेतृत्व ल्याउनुपर्छ। अर्कोले चाहिँ शेरबहादुर देउवालाई नै यथावत राख्नुपर्छ, उनले जे गरेका छन् ठिक गरेका छन्, होइन? यहाँको विचारमा के लाग्छ? एकदम व्यक्ति केन्द्रित शेरबहादुर देउवा जो नेतृत्वमा हुनुहुन्छ, उहाँको नेतृत्व सरकारका निम्ति, पार्टीका निम्ति अझै खाँचो छ या अविलम्ब हामीले विकल्प खोज्नुपर्छ? अब मलाई लाग्छ हेर्नु, अब अहिले यसरी व्यक्ति लक्षित गरेर हामीले आफ्ना धारणाहरू सार्वजनिक गर्ने बेला भएको जस्तो मलाई लाग्दैन। यो विशुद्ध रूपले महाधिवेशनको चाहिँ एजेन्डा हो। सभापतिजीका थुप्रै काम कारबाहीका बारेमा सार्वजनिक रूपले हामीहरूले फरक मत पनि जाहेर गरेकै चाहिँ छौँ। त्यसमा दुई मत चाहिँ छैन। सभापतिजीका निर्णयहरूमा असन्तुष्टि राखेर लिखित रूपमा सभापतिजीलाई हामीहरूले ध्यानाकर्षण चाहिँ प्रस्तावहरू पनि राखेका चाहिँ छौँ। र सभापतिजीका कार्यकालमा केही राम्रा काम पनि पार्टी हितका निम्ति चाहिँ भएका चाहिँ छन्। यो संविधानलाई कार्यान्वयन गर्नका निम्ति, निर्वाचनतर्फ चाहिँ सिङ्गो देशलाई लैजानका निम्ति चाहिँ उहाँकै कार्यकालमा केही कामहरू पनि भए। त्यसैले चाहिँ अहिले हामीहरूले यो महाधिवेशनमा निर्णय गर्नुपर्ने, छलफल गर्नुपर्ने चाहिँ विषयलाई सार्वजनिक सञ्चारको माध्यमबाट चाहिँ पक्ष र विपक्षमा निर्णय गर्नु त्यति उपयुक्त हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसैले चाहिँ हाम्रा केही ग्रिभान्सेसहरू सरकारमा जाने विषयमा, सरकारको नेतृत्व गर्ने विषयमा मैले अहिले पनि भने सरकारमा जाने विषय चाहिँ सभापतिजीले चाहिँ यो विषयलाई केन्द्रीय कार्य समितिको बैठक देउवा अथवा अप्सन खोज्नुपर्छ। होइन, सभापतिको रूपमा उहाँको चाहिँ दावेदारी पनि चाहिँ होला। प्रभावकारी चाहिँ काम गर्नका निम्ति सभापतिजीले अरू कुनै साथीलाई प्रधानमन्त्रीको रूपमा प्रस्तावित गरेर चाहिँ पार्टी महाधिवेशनमा चाहिँ आफूलाई चाहिँ केन्द्रित गर्न पनि सकिन्छ। अथवा चाहिँ पार्टीभित्र एउटा चाहिँ व्यापक सहमति निर्माण गरेर चाहिँ पार्टी सभापतिको रूपमा चाहिँ अहिलेको चाहिँ सभापतिजीले, देउबाजीले चाहिँ अरू कुनै साथीलाई प्रस्तावित गरेर चाहिँ अहिले चाहिँ नेपाली काङ्ग्रेसले नेतृत्व गर्नुपर्ने अवस्था आयो भनेदेखि चाहिँ प्रधानमन्त्रीको भूमिकामा चाहिँ
केही समयको निम्ति म गएर चाहिँ नि पार्टीको चाहिँ नि शक्ति प्रवर्धन गर्ने र प्रणालीलाई चाहिँ नि प्रवर्धन गर्ने काममा चाहिँ नि म केन्द्रित हुन्छु। पार्टीको नेतृत्व चाहिँ नि अरू साथीहरूले आफू महाधिवेशनमा केन्द्रित हुने र अर्को होइन, कुनै दुईटै साथीलाई विकल्प चाहिँ नि सरकारमा छ। पठाइदिने। आफू चाहिँ सरकारमा केन्द्रित भएर चाहिँ नि अर्को वैकल्पिक चाहिँ नि सभापति चाहिँ दुईटा अर्को मध्ये एउटामा कुनै केन्द्रित हुनु। त्यसो गर्दा चाहिँ एउटा ब्रोडर कन्सेन्सस चाहिँ नि बन्न सक्दथ्यो। मेरो चाहिँ सभापतिजीलाई चाहिँ आग्रह छ, सायद यो बेला हो, प्रधानमन्त्री पनि मै हुन्छु, पार्टी सभापति पनि मै हुन्छु भन्ने बाटोतर्फ जाँदा चाहिँ नि पार्टीभित्र चाहिँ नि विग्रह चाहिँ नि हुन्छ। पार्टी सभापतिले अहिले चाहिँ नि त्यो चाहिँ नि एउटा कल्पनाशीलता चाहिँ नि देखाउनु भयो भने, एउटा उदार नेतृत्वको चरित्र चाहिँ नि देखाउनु भयो भनेदेखि, उहाँले प्रधानमन्त्रीको भूमिका निर्वाह गर्ने हो भनेदेखि अर्को कुनै साथीलाई चाहिँ नि पार्टी सभापतिको चाहिँ नि भूमिकामा प्रस्तावित गर्ने चाहिँ उहाँले उदारता देखाउनु भयो भनेदेखि चाहिँ नि पार्टीभित्र चाहिँ एउटा सहज परिस्थितिको निर्माण पनि हुनसक्छ। त्यसैले चाहिँ नि थुप्रै विकल्पहरू चाहिँ नि खुला मनले छलफल गर्ने बेला हो। किनभने काङ्ग्रेसको निम्ति चाहिँ नि इतिहासमा चाहिँ नि तपाईँले चाहिँ नि एउटा चाहिँ नि फेरि नेतृत्वदायी भूमिका निर्वाह गर्ने चाहिँ नि बेला आएको चाहिँ नि छ। काङ्ग्रेसले यो अप्ठ्यारो परिस्थितिमा देशलाई चाहिँ नि यो संविधानसँग सम्बन्धित चाहिँ नि विषयमा अगाडि चाहिँ नि बढ्नका निम्ति म आग्रह गर्छु सभापतिजीलाई चाहिँ एउटा उदारतापूर्ण दृष्टिकोण राखेर बहसलाई पार्टीभित्र अगाडि बढाउनुहोस्, अरू राजनीतिक पार्टीहरूसँग संवाद गरेर चाहिँ नि यो जटिलतालाई चाहिँ फुकाउने काम गर्नुपर्छ। हस्, धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री महेश आचार्य हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।